नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी मुलुकको ऊर्जा क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ। मुलुकमा आर्थिक समृद्धिको मुख्य आधार ऊर्जाको विकास भनिए पनि त्यो अनुसारको परिणाम हासिल हुन सकिरहेको छैन। विद्युतको विकासबाट मुलुकमा समृद्धि कतिको सम्भव छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष कृष्ण आचार्य। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा आज भने चाहिँ तपाईँ हाम्रो अफिसियल फेसबुक पेजमा राख्न सक्नुहुनेछ। प्राविधिक कारणले गर्दाखेरि कार्यक्रममा आज हामी तपाईँ श्रोताका प्रश्न टेलिफोन मार्फत लिन असमर्थ छौँ, त्यसका लागि पनि क्षमा प्रार्थी छौँ। तपाईँ हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ र आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। कार्यक्रमको दौरान उठिसकेका प्रश्नलाई भने कृपया नटिपाइदिनु होला। गत जेठ अन्तिम र असारको पहिलो साता आएको बाढी पहिरोले मुलुकको जलविद्युत क्षेत्रमा गम्भीर असर गर्यो। निजी र सरकारी गरी 115 मेगावाट बराबरमा विद्युत आयोजनामा बाढीले क्षति पुर्याएको सरकारी भनाइ छ। प्रत्यक्ष र अप्रत्यक्ष गरी कम्तीमा 10 अर्ब रुपियाँ बराबरको क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानले जनाएको छ। चालु आर्थिक वर्षमा मात्रै 700 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोड्ने लक्ष्य सरकारको थियो, तर कोविडको असर अधिकांश निर्माणाधीन आयोजनामा पर्यो र बाढीले पनि असर गरेको थियो। तामाकुसीबाट 76 सहित मुस्किलले 250 मेगावाट मात्रै राष्ट्रिय ग्रिडमा जोडिएको छ। यद्यपि पछिल्लो समय प्राविधिक कारणले तामाकुसी पनि बन्द छ। मुलुकमा हाल निजी र सरकारी गरी मुस्किलले 1100 मेगावाट हाराहारीमा विद्युत उत्पादन छ, तर माग भने 1400 मेगावाट भन्दा बढी छ। नपुग विद्युत सरकारले भारतबाट खरिद गरिरहेको छ। चालु आर्थिक वर्षभित्रै मुलुकमा विद्युतीकरण गर्ने सरकारको लक्ष्य रहे पनि बाढी र पहिरोले असर पूर्वाधार निर्माणमा गम्भीर असर पारिरहेको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। ऊर्जाको विकासबाट आर्थिक समृद्धि मुलुकले कसरी हासिल गर्न सक्छ, ऊर्जाको विकासलाई सरकारले कसरी प्राथमिकतामा राखिरहेको छ, निजी क्षेत्रले कसरी काम गरिरहेका छन् भन्ने विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि इपानका अध्यक्ष कृष्ण आचार्य आज हाम्रो स्टुडियोमा नै आउनु भएको छ। आचार्यज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। यो वर्ष बाढी पहिरोले जलविद्युतको क्षेत्रमा नराम्रै क्षति गरेको छ। निजी क्षेत्रमा मात्रै 10 अर्ब रुपियाँ भन्दा बढी क्षति गर्यो भनेर हजुरहरूले भन्दै आउनु भएको छ, कतिको क्षति गर्यो? यस्तै नै यो मनसुन सुरु हुनुभन्दा अगाडि नै प्री मनसुनकै अवस्थामा नै बहुत ठुलो चाहिँ बाढी आयो, 81 बाढी आयो, अनएक्सपेक्टेड आयो र त्यसले चाहिँ निर्माणको चरणमा रहेका खास गरी बागमती र गण्डकी प्रदेशका आयोजनाहरूलाई चाहिँ प्रत्यक्ष असर पार्यो र त्यो बाढीले अरूतिर पनि सामान्य असर पार्यो भने त्यो क्षेत्रमा चाहिँ भएको बागमतीको करिकर मेलुन्ची क्षेत्रको सिन्धुपाल्चोक क्षेत्रका भएका आयोजनाहरूलाई र गण्डकीको चाहिँ दोर्दी कोरिडोर र चाहिँ मादी कोरिडोरमा निर्माणाधीन आयोजनाहरू र निर्माण भइसकेका आयोजनाले असर गर्यो र त्यसको यहाँले अघि नै भने जस्तै हामीले नै आकलन गरे हौँ, प्रारम्भिक आकलन अनुसार करिब 10 अर्ब जतिको क्षति भएको छ त्यो प्रारम्भिक आकलन अनुसार। त्यसबाहेक अप्रत्यक्ष के भने त्यो ऊर्जा चाहिँ को उत्पादन गरेर चाहिँ त्यसबाट आउने रेभेन्यू त्यसको चाहिँ अझै अब हामीले क्यालकुलेसन गर्न अझै बाँकी छ, तर अहिले सरस्वती हेर्दाखेरि चाहिँ 10 अर्ब जतिको क्षतिको आकलन भयो। निर्माण सम्पन्न भइसकेका आयोजनामा पनि गम्भीर क्षति भयो, निर्माणाधीन क्रममा रहेका आयोजनामा पनि क्षति भयो होइन? निर्माणाधीन अवस्थामा जस्तोको चाहिँ दोर्दी कोरिडोरहरूको 5 वटा आयोजनामा नै असर परेको छ र मादी कोरिडोरमा निर्माण करिब करिब अन्तिम अवस्थामा पुगिसकेका 2 आयोजनामा असर परेको छ र निर्माण सम्पन्न भइसकेका आयोजना परेको छ। त्यो बाहेक निर्माण सम्पन्न भइसकेर चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेका आयोजनाहरू पनि धेरै ठाउँमा चाहिँ यो टावरहरूलाई चाहिँ भत्काइएर भनौँ न उसको बर्सातको कारणले बाढीको कारणबाट पहिरोको कारणले भत्केर त्यो कन्डिसन चाहिँ टुट्या छ र 1-2 चाहिँ आयोजनाहरूको चाहिँ अहिले त्यो रिसेन्टली फेरि बिमा मार्फत पुरै रिकभरी हुन्छ तपाईँहरूको के हुन्छ के कसो हुनु यो क्षति पुगेको बिमा पनि हुन्छ नि तपाईँहरू? बिमा हामीले गरेका छौँ, अब क्षतिपूर्ति दिनुपर्छ भनेर नै गरिएको हो बिमा भनेकै हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नु हुँदैन, दिनुपर्छ होइन, त्यसमा चाहिँ हुन्छ कि हुँदैन भन्दा नि बिमा किन गरियो भन्दाखेरि त्यही रिस्क कभर गर्नलाई नै गरेको हो होइन, त्यसै आकाशमै छ यो तपाईँहरू हामीले क्लेम गरेका छौँ। अब उनीहरू चाहिँ अब कस्तो अवस्था छ भने कतिपय ठाउँ त अझै जान सकिने अवस्था अझै बनिसकेको छैन, त्यो यति ठुलो बाढी आएको छ कि त्यहाँ बाटो जान पुगेको छैन र मान्छे हिँडेर जानुपर्ने अवस्था छ र त्यो
अहिले तत्कालले त्यसको चाहिँ हामीले जुन आकलन दशर्व गरेका छौँ सायद त्योभन्दा अझ बढी कति समय लाग्छ यो रिकभर हुने सबै? अब कस्तो छ भने अब निर्माणको फेरि सुरु गर्नु पर्यो, त्यो पहिरो पहिला सुरु भन्दा पहिरो पन्छाउनु पर्यो त्यसले परेको क्षति, त्यसपछि त्यसले चाहिँ क्षति पुर्याएको निर्माण सम्पन्न भइसकेका भौतिक संरचनाहरूमा परेको क्षतिलाई चाहिँ फेरि पुनर्निर्माण गर्नु पर्यो। त्यो बाहेक मेसिन इक्विपमेन्टहरूमा परेको असर जो छ त्यसलाई चाहिँ अब कतिपय अब पुरै अझै भइसकेका छन्, कतिलाई त्यसलाई रिप्लेसै गर्नुपर्ने हो कि अथवा मर्मत सम्हाल गर्नुपर्ने हो, त्यो अझै टुङ्गो लाग्न सकेको अवस्था छैन, अनिलकै अवस्थामा छ। हुन त अब यो हामीले विकासका नाममा प्रकृतिलाई नै बाँधिरहेका छौँ होइन, अब यो स्वाभाविक प्रक्रिया पनि हो, यसको क्षति पनि भोग्नु परिरहेको छ प्रत्येक वर्ष। पूर्व तयारी सरकार जस्तो तपाईँहरू सरकारवाला निकाय यो रणनीतिमा चुक्छौँ कि के हुन्छ, कि यो स्वाभाविकै मान्न सकिन्छ? यसपटक यो बाढीले चाहिँ अब हाम्रा विज्ञ विशेषज्ञहरू त्यस क्षेत्रका चाहिँ मान्छेहरू के भन्छन्, यो 100 वर्षमा आएको बाढी आएको, यो यस्तो अनएक्सपेक्टेड त्यति ठुलो बाढी 81 आयो होइन। तपाईँले अब हामी जलविद्युत क्षेत्रको बारे तपाईँले अहिले कुरा गर्नुभएको छ, मिलेमिची बजारै समाप्त भयो होइन, अनएक्सपेक्ट थियो त्यो बजार, त कयौँ वर्षदेखिको बजार थियो चाहिँ, त्यहाँको चाहिँ बासिन्दाहरू बसेका थिए। यसले के हो यस्तो किसिमको अप्रत्याशित 100 वर्षमा एकचोटि आउने वर्षमा आउने खालको बाढीले परेको क्षति हो यसपटकको क्षति चाहिँ। तर त सँगसँगै यहाँले के कुरा उठाउनु भयो भने यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामी कहीँ कति चुक्यौँ कि भन्ने आशंका होला यहाँले सोध्नु खोज्नु। हजुर हजुर, हो हो, त्यसलाई के छ भने स्वाभाविक रूपमा हाम्रा चाहिँ विज्ञ विशेषज्ञहरू कन्सल्ट्यान्टहरूले त्यसको चाहिँ आकलन गरेर नै बनाएको हुन्छ, र जहाँ कहीँ पनि भौतिक निर्माण गर्दाखेरि केही न केही चाहिँ भइरहेको प्राकृतिक अवस्थाले केही परिवर्तन हुन्छ, चाहे सहरको घर बनाउने भन्नुहोस्, बिल्डिङ बनाउनुहोस्, चाहे बाटो बनाउने भन्नुहोस्, चाहे एयरपोर्ट बनाउने भन्नुहोस्, चाहे रेलवे लाइन ल्याउने भन्नुहोस्, जुनसुकै पनि निर्माण गरेर जब चाहिँ भौतिक निर्माण गर्नुहुन्छ त्यसमा भइरहेको प्राकृतिक अवस्थाभन्दा भिन्न अवस्था आइ नै हाल्छ, त्यसले केही कति असर पार्छ भनेर हामीले त्यो इन्भाइरोमेन्टल चाहिँ ऊ पनि गर्छौँ, अध्ययन पनि गरौँ, गराउनु पर्ने हुन्छ, इआइए आइए गर्ने भन्ने पनि हुन्छ, त्यो त्यसको असरलाई चाहिँ आकलन गरेर नै यी आयोजनाहरू सम्पन्न हुने हुन्। त्यसो भएर चाहिँ यो व्यवस्था गरिएको भन्ने होइन कि अप्रत्याशित भएको कुरा यसपटक भएको चाहिँ, त्यसपछि पनि सामान्य अवस्थामा बेला बेलामा सानोतिनो कुराहरू घटनाहरू भइ नै राख्छन् र त्यसलाई चाहिँ यस्तो नियन्त्रणभित्रै पर्छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ऊर्जामा श्वेतपत्र जारी गर्नुभएको थियो है 2075 सालतिर, त्यो श्वेतपत्रको लक्ष्य अनुसार काम भइदिएको भए हामी यतिखेर चाहिँ कम्तीमा बिजुली बेच्न सक्ने, खास यो श्वेतपत्रमा उल्लेख थियो नि होइन, त्यो अवस्थामा पुग्थ्यौँ। यो नारा चाहिँ ठुल्ठुलो तर व्यवहारमा परिणाम चाहिँ आउँदैन, किन यस्तो हुन्छ? वर्षमानजीले मात्र होइन त्यसभन्दा अगाडिका मन्त्रीहरूले 10 वर्षमा 10,000, 10 वर्षमा 15,000 भनेअनुसारको कार्यान्वयन भएको छैन। निजी क्षेत्र चाहिँ उत्साहित भएर आयो, तपाईँ हेर्नुभयो भने 2049 सालमा जब यो चाहिँ नयाँ परिवर्तन भयो त्यस बेलाको चाहिँ विद्युत विधेयक आयो र विद्युत ऐन आयो र त्यसपछि त्यही बेला चाहिँ त्यतिखेरको चाहिँ ऊर्जा मन्त्री चाहिँ शैलजा आचार्यले निजी क्षेत्रलाई चाहिँ बाटो खोलिदिनु भयो। खासमा भनियो भने निजी क्षेत्रको चाहिँ जलविद्युत विकासमा एउटा चाहिँ बहुत महत्त्वपूर्ण ऐतिहासिक निर्णय गरेर शैलजा जानुभएको, छोटो समय बस्नु रहनुभयो र त्यसले चाहिँ निजी क्षेत्र उत्साहित भयो र आजको मितिमा पनि तपाईँ उसलाई चाहिँ तपाईँ माइनस गर्नुभयो भने, तामाकोसीलाई माइनस गर्नुभयो भने सरकारले बनाएको आयोजनाभन्दा निजी क्षेत्रले बनाएको आयोजना बढी छन्। करिब 1400 मेगावाटको आयोजनाहरू छन्, त्यो मध्येमा झन्डै 800 पुग्नुभएको छ निजी क्षेत्रका छन् भने 6000 जति त निर्माणकै क्रममा छ, त्यो त अझै छन् भने मैले चालु अवस्था भएकै कुरा गरेँ मैले, हजुर 30 मेगावाटको अझै पनि चाहिँ निजी क्षेत्रको सरकारी भन्दा निजी क्षेत्रका आयोजनाहरू चाहिँ निर्माणको चरणमा छन्, इजाद लिने चरणमा छन् र कतिपय चाहिँ जेनेरेसन लाइसेन्स दिने चरणमा छन् भन्दाखेरि हामीले सरकारले चाहिँ घोषणा गरेको 15,000 मेगावाटको हाराहारीमा बनाउने 8 गरेर निजी क्षेत्र चाहिँ अगाडि बढिया छ। तर समस्या कहाँ छ भने सरकारले घोषणा गरेका कुराहरू, सरकारले कबुल गरेका कुराहरू पनि ऊ कार्यान्वयन गर्दैन। अब चिफ अपरेटरलाई चाहिँ बोलिदिन्छ तर कार्यान्वयन गर्दैन। अब यहाँले अघि नै भन्नुभयो श्वेतपत्र आयो, त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ उत्साहित गर्नलाई चाहिँ प्रति मेगावाट 50 लाख रुपियाँ चाहिँ पर मेगावाट चाहिँ दिने भनेर निर्णय गर्यो, सरकारले निर्णय गर्यो, संसदमा समेत त्यो कुरा चाहिँ बजेटमा आएको थियो, संसदमा समेत त्यो कुरा आयो, त्यसले पनि पाइदियो, तर आजसम्म त्यो पैसा दिएको छैन। त्यसपछि चाहिँ यो पोस्ट अलिक समयभित्र 72 सालभित्र समाप्त गरेपछि जसले सिद्धाउँछ त्यसलाई चाहिँ रेट चाहिँ परिमार्जन गरेर दिने भनेर भन्यो, त्यो पनि दिएको छैन। त्यो अहिले पछिल्लो कालमा अहिले भर्खरै त मैले कुरा गरौँ, कोभिडको कारणबाट यति ठुलो असर पऱ्यो, निर्माण चाहिँ हामी जान सकेनौँ, हाम्रा चाहिँ कर्मचारी जान सकेन, हाम्रो मजदुर जान सकेन, हाम्रो कन्ट्र्याक्टर जान सकेनन्, हाम्रो कन्सल्टेन्ट जान सकेन, सायद आजसम्म जानिसकेका छैनन्। त्यो बापत चाहिँ सरकारले चाहिँ यो कम्तीमा पनि 1 वर्षलाई चाहिँ 2 वर्षलाई हामीले माग गरेका थियौँ, 1 वर्षलाई चाहिँ त्यो छुट दिने भनेर चाहिँ भन्यो तर त्यसलाई कारण भएको छैन। त्यसपछि त्यो चाहिँ रिन्यू गर्ने शुल्क, याद रिन्यू गर्ने
नवीकरण गर्ने शुल्कलाई चाहिँ छुट दिने भनेर चाहिँ ऊर्जा मन्त्रालयले सिफारिस गरेर पठायो, मन्त्री स्तरीय निर्णय गरेर सिफारिस गरेर पठायो, अर्थ मन्त्रालयमा त्यो लड्केर बसेको छ। दिन्न पनि भन्नुहुन्न उहाँहरू, दिन पनि दिनुहुन्न होइन। यो के छ भन्नुहुन्छ भने सरकारको रवैया चाहिँ हामीले मैले म करिब करिब जस्तो यहीँनिर तपाईँलाई 2029 सालदेखि म व्यवसायमा छु र के देखिन्छ भने हरेक चाहिँ सरकार आउने बित्तिकै बडो आकर्षक नाराहरू आउँछन्। यो क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा आकर्षक नाराहरू आउँछन्। कार्यान्वयन गर्ने कुरामा चाहिँ हुँदैन। ऊर्जा विकास मार्फत मुलुकको समग्र आर्थिक समृद्धि भनेर हामी लामो समयदेखि भन्दै आयौँ, खास गरी विकाससँग जोड्ने हो भने सर्वसाधारणको आयसँग जोड्ने, समग्र अर्थतन्त्र नै परिवर्तन हुने गरी सोच्ने हो भने चाहिँ यो ऊर्जा क्षेत्र मूल प्रवाह, विकासको मूल प्रवाहमा आउन चाहिँ किन सकिरहेको छैन? सरकारको कार्य गर्दाखेरि अथवा जस्तो केही समय लामो समय त अब यो झोलामा खोला लिएर हिँड्ने भन्ने पनि आयो, यी यस्तै यस्तै कारणले गर्दाखेरि हो होइन? यो के छ भन्नु छ भने पहिलो जुनसुकै मुलुकको पनि, हाम्रो नेपालको मात्र होइन, जुनसुकै मुलुकको पनि त्यसको विकासको पहिलो शर्त भनेको ऊर्जा र दोस्रो चाहिँ त्यसको चाहिँ यातायात भनौँ। यी दुइटा कुरा भयो भने त्यस मुलुकले चाहिँ अरू थुप्रै विकासका अरू सबै ढोकाहरू खोल्न सक्छ। र हाम्रो मुलुकमा चाहिँ सबैभन्दा ठुलो ऊर्जाको चाहिँ शक्ति भनेको जलशक्ति हो। र त्यो जल अरू मुलुकमा चाहिँ कसैले चाहिँ ग्यासबाट बनाएको छन्, कसैले चाहिँ कोइलाबाट बनाएको छन्, कसैले एटमिक इनर्जीबाट चाहिँ बनाएको छन्। तर हाम्रो मुलुकमा चाहिँ प्रकृतिले दिएको जलको चाहिँ अपार जलस्रोत छ, त्यो जलस्रोत चाहिँ सदुपयोग गर्ने कुरा नै हो। त्यसलाई चाहिँ सरकारले अब निजी क्षेत्र जसले उत्साहित भएर आएको छ त्यसलाई चाहिँ सरकारले चाहिँ सहजीकरण गर्ने ठाउँमा पनि हाम्रो चाहिँ कस्तो छ प्रवृत्ति, आजसम्मको प्रवृत्ति, अब के हुन्छ भविष्य भन्न सक्दैन। आजसम्म मेरो अनुभव के छ भने सरकारको चाहिँ राजनीतिक हिसाबले चाहिँ एउटा पपुलिस्ट कुरा गर्ने, प्रशासनले चाहिँ के छ नियन्त्रणमुखी, निर्देशनमुखी। हाम्रो प्रशासन चाहिँ के छ भने नियन्त्रणमुखी छ र निर्देशनमुखी छ। उसले चाहिँ कसरी गर्छ भने कुनै पनि कुरालाई सहजीकरण गर्नुभन्दा 10 यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ, यसलाई कसरी निर्देशन दिन सकिन्छ भन्ने खालको सोचबाट चाहिँ हाम्रो प्रशासन यन्त्र चाहिँ छ। यो कुरामा चाहिँ परिवर्तन नआएको कारण अहिले पनि अब हामी दैनिक 300-400 मेगावाट हारिमा भारतबाट विद्युत आयात गरिरहेका छौँ होइन, भारतकै निर्भर हुनु परिरहेको छ। अब अस्ति भर्खर उद्घाटन गरेको माथिल्लो तामाकोसी फेरि पनि प्राविधिक गडबडी भयो भनेर पुनः बन्द भएको छ। अलिकति सहज रूपमा चाहिँ विद्युत उत्पादन हुने वातावरण अहिलेसम्म बन्न सकिरहेको छैन होइन? अब यस्तो विद्युत उत्पादन चाहिँ निजी क्षेत्र लाग्यो र चाहिँ अझै भने यहाँले भने जस्तै हामी चाहिँ झन्डै आजको डेटमा भन्यो भने 7,000 मेगावाट जतिको चाहिँ निर्माणको विभिन्न चरण भएको अवस्था छ। तर सरकारले गरिदिनुपर्ने, सहजीकरण गरिदिनुपर्ने कुराहरू सरकारको चाहिँ योजनाहरू चाहिँ ठिक भएको छैन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चाहिने के हो भने उत्पादन बढिसकेपछि बजारसम्म पुर्याउने कुरा चाहिँ ट्रान्समिसन लाइनको काममा चाहिँ सरकारको चाहिँ योजना अनुसार काम भएको छैन। र कतिपय ठाउँमा तपाईँले सुन्नुभएको पनि छ होला, कतिपय तपाईँले चाहिँ न्युजमा पनि भन्नुभएको पनि छ, एउटा रुख काट्न नदिएर चाहिँ वर्षसम्म चाहिँ ट्रान्समिसन लाइन बन्न नसकेका घटनाहरू छन्, अवस्थाहरू आज पनि त्यो अवस्था छ। त्यसलाई चाहिँ दृढताका साथ त्यो कारण गरिदिएर चाहिँ सरकारले त्यो ट्रान्समिसन लाइन अहिले जसरी विद्युत आयोजना बनिरहेको छ ट्रान्समिसन लाइन पनि त्यसरी बनिरहेको छ कि के छ? छैन, त्यही भन्दैछु म। कतिपय ठाउँमा कस्तो भएछ भने आयोजना चाहिँ 25 मेगावाटको बनाएको छ, तर त्यहाँ चाहिँ त्यो ट्रान्समिसन लाइनले चाहिँ 15 मेगावाटभन्दा बढ्दा त बोक्दैन। ट्रान्समिसन लाइन भन्दा हाइवे हो होइन, बिजुलीको हाइवे हो। जसरी हामी बाटो बनाउँदाखेरि धेरै चाहिँ चाक्लो बाटो बनायो भने नि अनि बल्ल चाहिँ गाडीहरू धेरै कुद्न सक्छौँ, त्यस्तै भने जस्तो हो। ट्रान्समिसन लाइन भनेको उत्पादनलाई चाहिँ बजारसम्म उपभोक्तासम्म पुर्याउने चाहिँ हाइवे हो। त्यो बनाउने भनेर चाहिँ निजी क्षेत्र त्यसमा अहिलेसम्म सम्पूर्ण भएको छैन, सरकारले नै गराइरहेछ वा विद्युत प्रहरीले नै गराइरहेछ। अबको 5 वर्षभित्रमा जस्तो तपाईँहरूले जसरी लागिरहनु भएको छ निजी क्षेत्रबाट विद्युत उत्पादन गर्ने रणनीति अनुसार बढिरहनु भएको छ, कम्तीमा 5,000 त उत्पादन हुने सम्भावना चाहिँ देखियो होइन? अब त्यो त प्रश्न छ नि, बन्छ त्यो सरकारले गर्यो त्योभन्दा अझ बढ्दा पनि जानु सक्छन्, किनभने स्पिड अप गर्न सक्ने क्षमता छ निजी क्षेत्रसित, अनुभव पनि भयो। अब कुनै बेला हामी चाहिँ 1.5 मेगावाट बनाउनलाई पनि ठुलो उपलब्धि भयो भन्ने सोच्थ्यौँ भने आज निजी क्षेत्र नेपालीकै भनौँ न तामाकोसीकै कुरा गरौँ न, 456 मेगावाटको तामाकोसीको हामी हाम्रै चाहिँ निर्माण नेपाली चाहिँ पुँजीले हाम्रै कन्सल्टेन्टहरूले हाम्रै मान्छेहरूले बनाए। निजी क्षेत्रको पनि हाम्रो 70-80 मेगावाटका आयोजनाहरू चाहिँ निर्माणको अन्तिम चरणमा छन् होइन। हामी म आफैले संलग्न भएको हामी झन्डै 50 मेगावाटको योजना चाहिँ नेपाली चाहिँ निर्माण व्यवसायी नेपाली नै कन्सल्टेन्ट नेपाली नै पुँजीबाट हामीले गरिरहेका छौँ। भनेपछि अब निजी क्षेत्र चाहिँ अब 100-150 मेगावाट बनाउनलाई चाहिँ सहजै गर्न सक्ने अवस्था पुगिसकेको छ। अब ठुल्ठुलो आयोजनाको निमित्त चाहिँ विदेशी चाहिँ लगानीकर्ता खोज्ने अलग कुरा हो, तर 100-150-200 मेगावाटसम्मको चाहिँ अवस्थामा चाहिँ निजी क्षेत्र आउन सक्ने अवस्थामा छ। र यहाँले भने जस्तो 5,000-10,000 मेगावाट जुन 10 वर्षसम्म 15,000 मेगावाट भनेर जुन सरकारले घोषणा गरे हो, एउटा अनौठो कुरा के छ भने हरेक मन्त्रीले 10 वर्षमा 10,000 भन्नुभयो, तर पहिलेदेखि 10,000 भन्नुभएन कि होइन, 2065 10,000 हो कि 2075 10 वर्ष हो कि, अनि यो पछिल्लोपटक अघि तपाईँले चाहिँ वर्षमानलाई भन्नुभयो, वर्षमान आउने बेला मैले शुभकामना दिनेवाला हामीले के भनेको थियौँ भने अरू मन्त्रीहरूको 6 महिना 9 महिना काल थियो, त्यस कारण 10 वर्षमा 10
दस हजार भन्दा भनेर जाँदाखेरि नि म भवत गर्थेँ भन्नुहुन्थ्यो। तपाईँले त अब स्थायी सरकारको अवस्था हुनुहुन्छ होइन, बहुमतको सरकारको मन्त्री हुनुभएको छ, तपाईँले चाहिँ दस वर्षमा दस हजार भन्दाखेरि मिति तोक्नुहोस् है भनेको थियौँ कि उहाँले कहिले दस हजार भनेको, अरूले दस वर्षमा दस हजार भने कहिलेदेखि भनेन नि, जस्तो मैले जिउ पानी दसैँ अब आउने दसैँमा खुवाउँछौँ भन्थ्यो सरकारको मान्छेहरूले मन्त्रीहरूले फेरि मितिदेखि, त्यो दसैँ चाहिँ कहिलेको दसैँ कहिलेको दसैँ भनेर उम्किनु पाएँ क्या। त्यस्तै जस्तो जस्तो अब तपाईँहरूले निजी क्षेत्रकोले उत्पादन गरेको, अब हामी अठार घन्टासम्म लोड सेडिङ झेलेर आयौँ केही वर्ष अगाडिसम्म, त्यस्तो दुर्दशा भोग्दै आएको, अहिले त अब कम्तीमा विद्युत चाहिँ जाँदैन होइन, अब हामी आत्मनिर्भर भयौँ भनेर सोच्न सकिन्छ, अब चाहिँ त्यो युग सुरु भयो। तपाईँलाई आत्मनिर्भर केलाई भन्ने, यो विद्युतको चाहिँ तपाईँको चाहिँ बाल्नलाई चाहिँ बत्ती बाल्न पुग्यो भने आत्मनिर्भर भन्ने कुरा चाहिँ म मान्दिनँ, त्यो होइन। देशको अर्थतन्त्र विकासमा, आर्थिक विकासमा, औद्योगिकरणमा, व्यापारीकरण, व्यवसायीकरणमा होइन, अन्य विकसित सिँचाइमा, पर्यटनमा होइन, त्यसमा हाम्रो विद्युत खपत कति भएको छ आजको मितिमा नि तपाईँ हेर्नुभयो भने टोटल हाम्रो राष्ट्रिय ऊर्जाको खपत हेर्नु हामी 5% कम विद्युतको उपयोग छ, विद्युतको खपत भने अरू अरू चाहिँ स्रोतबाट हामी चाहिँ हाम्रो राष्ट्रिय आवश्यकता पुरा गरिरहेका छौँ। भनेपछि यो लोड सेडिङ हट्यो किनभने हरेक मान्छेले अँध्यारो मात्रै उज्यालो देख्ने, बत्ती बल्नेलाई चाहिँ हामीले विद्युत आयो भन्ने त्यसै हामी नङ्गदास परेको अवस्था हो यो, तर त्यो पनि ठुलो उपलब्धि हो। यसो भनिरहँदा त्यो भएन भन्ने हुँदैन, किनभने 17-18 बजी आएर हामी चाहिँ बहुत ठुलो पीडामा थियौँ होइन, त्यो बहुत राम्रो व्यवस्थापन भयो हो त्यस तत्कालीन चाहिँ ऊर्जा मन्त्री चाहिँ खास गरी चाहिँ विद्युत प्राधिकरणको चाहिँ मेन डाइरेक्टर कुलमानजीकोले चाहिँ एउटा बहुत ठुलो आँट गरेर व्यवस्थापन गर्नुभएको, त्यो व्यवस्थापकीय कुशलता हो त्यो, किनभने त्यहाँ भइरहेको चाहिँ व्यवस्थापन गर्नुभयो, नयाँ कहीँबाट नयाँ चाहिँ आज तत्कालै आजको भोलि आइपुग्यो होइन नि त, भइराखेको व्यवस्थालाई चाहिँ उहाँले राम्रो व्यवस्थापन गर्नुभयो र राहत दिनुभयो, त्यो त्यो एकदम बहुत महत्त्वपूर्ण कुरा हो र त्यो ऐतिहासिक काम पनि भएको, तर अब फर्कने अवस्था छैन। तर म चाहिँ के भन्छु भने विद्युतको खपत भनेको बिजुली बत्ती बाल्नलाई मात्रै होइन, औद्योगिकरणका निमित्त त्यसको उपयोग गर्नु पर्यो। त्यही त, एकातर्फ अब यो पेट्रोलियम पदार्थको आयात निरुत्साहित गरेर स्वदेशभित्रै विद्युत खपत गराउने अन्य विकल्पहरू खोज्न पर्यो, जस्तो सवारी इन्धनमा चाहिँ चार्जिङको व्यवस्था भयो, अन्य सवारी साधनमा खपत चाहिँ ग्यासको लाई प्रतिस्थापन गर्ने जस्ता कुराहरू चाहिँ घोषणा चाहिँ हुन्छ, नारामा चाहिँ आउँछ, तर व्यवहारमा चाहिँ विद्युतको महसुल झन्झन बढिरहेछ, अलिकति कन्ट्रोभर्सी जस्तो देखियो। यो अघिल्लो सरकार ले चाहिँ घोषणा गर्दाखेरि चाहिँ के भन्यो भने 3 वर्षभित्र चाहिँ विद्युतीय परिवहन भन्यो प्रधानमन्त्रीले, यहीँ तपाईँको यहाँ पुल्चोकोबाट एउटा गाडी बस चढेर चाहिँ सिंहदरबार पनि जानुभयो होइन, त्यो एउटा प्रोपागन्डा जस्तै भयो, बाहिर आयो हरायो त्यसपछि, त्यति मात्र होइन त्यसपछि आएको चाहिँ मन्त्रीले अघिल्लो मन्त्रीले चाहिँ खतिवडाजीले त त्यो चाहिँ अझ विद्युत परिवहनमा चाहिँ बढाउनु भयो, भन्सार बढाउनु भयो होइन, विद्युत उत्पादन गर्ने चाहिँ तपाईँको चाहिँ फेन्स्टेक पाइपमा चाहिँ भन्सार चाहिँ भ्याटबाट लगाउनु भयो, एकातिर चाहिँ विद्युत चाहिँ खपत बढाउने भन्ने, अर्कोतिर चाहिँ विद्युत खपतलाई चाहिँ हटाउने, र विडम्बना के हो भने चक्लेटमा चाहिँ घटाउनु भयो उहाँले, हेर्नुहोस् है हामी कहाँ कसरी गइरहेका छौँ, आवश्यकता के छ व्यवहार हामी कता गइरहेका छौँ होइन, चक्लेट र चाहिँ उसमा चाहिँ भन्सार घट्ने, विद्युतीय चाहिँ आवश्यकता विद्युतीय परिवहनमा चाहिँ अथवा विद्युत उत्पादनको कुरामा बढाउने, यो कता कता हामी चाहिँ कता अल्मलिया छौँ हाम्रो चाहिँ सरकारी निकाय भन्ने कुरा अल्मल कुरा छ। तपाईँले यहाँ भन्नुभयो नि अब अहिले चाहिँ पेट्रोलियम पदार्थमा हामी चाहिँ जस्तो सिलिन्डरलाई चाहिँ ग्यासको सिलिन्डरले सरकारले चाहिँ सब्सिडी दिएको छ, दिनु पनि पऱ्यो त्यो अर्को विकल्प नभइन्जेलसम्म, तर विदेशबाट आउनेलाई सब्सिडी दिने, स्वदेशको भागमा उत्पादन भएको आफ्नो ऊर्जालाई चाहिँ सब्सिडी घोषणा गरेको कुरा नदिने, कस्तो किसिमको बेटो बना हो यो, अनौठो कुरा छ क्या। एक हामी चाहिँ वर्षको चाहिँ ग्यासलाई मात्र विस्थापित गर्ने भने 25-26 अरब जतिको चाहिँ ग्यासको चाहिँ व्यापार घाटाको प्रमुख कारण त पेट्रोलियम पदार्थको इन्धनको अरबौँको हामी मगाउँछौँ गर्छौँ, त्यसमा चाहिँ तपाईँको परिवहनको कुरा आयो होइन, निजी विद्युतीय कारहरू होला, विद्युतीय चाहिँ बस ट्राभलहरू होला, अब रेलवेको कुरा आइरहेको त्यो वातावरण बनाइदियो भने चाहिँ रेलवेको कुरा भने बिजुलीको कुरा गरौँ, रेलवे आयो भने हामी बडो गभर्मेन्ट हो, तर हामी रेलवेको ल्याएर चाहिँ डिजेल डिजेलको इन्जिन ल्याएर सरकारले त्यो वातावरण बनाइदियो भने चाहिँ तपाईँले उत्पादन गरेको विद्युत स्वदेशमै खपत हुने, अब अहिले त नभनौँ केही वर्ष पछाडि त पक्कै पनि त्यो चाहिँ सबै राष्ट्रिय ग्रिडमा जोडिन्छ नै होइन, त्यो खपत हुने अवस्था बन्छ। यसो के छ भने खपत पनि गर्न बढ्छ, खपत किनभने अब कुनै चिज उपलब्ध भयो भने मान्छेले खपत गर्छ, तपाईँ हिजो लोड सेडिङको अवस्था थियो, बिजुली आउँदैन थियो, तपाईँ घरबाट बाहिर निस्किनु बत्ती निभाएर निस्कनुहुन्थ्यो, अर्को ठाउँ जाँदैन बत्ती निभाउनुहुन्थ्यो, आज त्यो गर्नुहुन्न नि, आज तपाईँ बराउन पनि बत्ती बाल्नुहुन्छ, बाहिर गेट पनि बत्ती बाल्नुहुन्छ, एउटा सामान्य उदाहरण दिनु किनकि एउटा सकारात्मक सङ्केत उपलब्धि जब हुन्छ भने जब प्राप्त छ भने, जस्तो हामी कहाँ इलेक्ट्रिक एप चाहिँ घर आएछ एप्लायन्सेसहरू भनौँ न होम एप्लायन्सेसहरू, त्यसको उपयोग चाहिँ बढ्दै गएको छ
होइन अब ग्यासलाई चाहिँ हामीले उसले मात्र कुरा गर्नु भने त्यो त्यसबाट पनि ग्यासलाई विस्थापित गर्ने भने 25-26 अरब रुपियाँको हामी कुरा आउँछ. त्यसबाहेक औद्योगिक चाहिँ खपतको कुरा आयो. तपाईँ सिँचाइमा अहिलेसम्म हाम्रो बिजुली चाहिँ हाम्रो मधेसका तराईका फाँटहरूमा चाहिँ सिँचाइको चाहिँ बिजुलीको प्रविधि ऊर्जाको चाहिँ पर्याप्त त हुने बित्तिकै त्यसको त मल्टिपल अनि साना साना कुटुर उद्योगहरू चाहिँ व्यापक रूपमा जानुपर्छ. ऊर्जा भनेको त अघि मैले सुरुमै नि भने ऊर्जा भनेको जुनसुकै मुलुकको पनि त्यो चाहिँ कायापलट गर्ने आर्थिक कायापलट गर्ने चाहिँ पहिलो शर्त हो र त्यसको अधिकतम उपयोग गर्ने र अधिकतम उत्पादन गर्ने र अधिकतम उपयोग गर्नेमा स्वदेश हुनु पर्यो. अब त्यसबाहेक अर्को कुरा के छ भने हाम्रो दुई चाहिँ भारतमा चाहिँ हामी नजिकको छ भारतमा चाहिँ ठ्याक्कै मैले त्यही तपाईँलाई जान्न थिएँ. जस्तो आन्तरिक खपत वृद्धि सँगसँगै हामीले त हाम्रो मुख्य बजार भने त अब भारत नै हो होइन. तपाईँ चाहे पनि नचाहे पनि तपाईँलाई केही वर्ष पछाडि त विद्युत त हामीलाई बढी नै हुन्छ होइन. तर भारतमा अहिले पनि त्यो नेपालको विद्युत बेच्नलाई चाहिँ कानुनी रूपले द्विपक्षीय संयन्त्रमा हुने चाहिँ सहमतिको आधारमा जटिलता छ भनिन्छ के छ यसो. उनीहरूलाई अब चाहिँ आवश्यकता छ. भारतमा धेरै ठुलो आवश्यक छ. बङ्गलादेशमा धेरै ठुलो आवश्यक छ. हामी इपानकै तर्फबाट चाहिँ भारत र बङ्गलादेश पनि गयौँ. त्यहाँका चाहिँ पावर ट्रेडिङ कम्पनीहरूसित चाहिँ हामीले कुरा पनि गऱ्यौँ. सरकारी कुरा पनि गऱ्यौँ. उनीहरू चाहिँ पावर हङ्ग्री छ. उनीहरूले धेरै आवश्यकता छ. हामी कहाँ उत्पादन गर्न तर सहमतिले किन रोकिरहेको छ? त्यहाँको त्यो सेन्ट्रल इनर्जी अथोरिटी सिइए भन्ने एउटा निकाय छ जुन राज्यको माथिको सहमति भए पनि त्यसको चाहिँ प्रावधानले अप्ठ्यारो छ भनेर बारम्बार के छ भने व्यापार व्यवसाय भन्ने कुराहरू कति कुरा हुन्छ माथि अघि कुरा गर्ने पोलिटिकल लेभलमा कुरा भइसकेपछि तल पनि हामी त्यतिकै लागिराख्नुपर्छ. मैले हामीले त के भनेको छ भने नेपाल तर्फबाट चाहिँ ऊर्जा मन्त्रालयमा एउटा स्पेसल डेस्क तपाईँ बनाउनुहोस् चाहिँ विद्युतको व्यवस्थापनको निमित्त आन्तरिक व्यवस्थापन र आन्तरिक व्यवहार चाहिँ बाह्य व्यापारलाई चाहिँ गर्नलाई चाहिँ एउटा जेरोस्मिस एउटा टिमै बनाइदिनु पऱ्यो त्यहाँ जसले चाहिँ निरन्तर त्यो काम गरोस्. भारतसित गर्नुपर्ने कुरा गरोस्, बङ्गलादेशसित गर्नुपर्ने कुरा होस्, नेपालभित्रकै चाहिँ औद्योगिक खपत बढाउनुतिर त्यो एउटा चाहिँ कोर टिमै त्यहाँ बनाएर त्यसले त्यसैमा चाहिँ आफूले दिनु पऱ्यो. अब त्यो गर्न थालियो भने चाहिँ निश्चय नै भारतसित अथवा चाहिँ बङ्गलादेशसित चाहिँ जहाँ उनीहरूले हामी जान सक्छौँ त्यो गर्न सकिन्छ. अर्को कुरा अरू पनि यहाँलाई जानकारी गराउँ. हामी अहिले चाहिँ के छ भने विद्युत व्यापारको एकाधिकार जस्तै विद्युत प्राधिकरणसित मात्रै छ आजको अवस्थामा. र विद्युत प्राधिकरणको बारेमा धेरै कुरा बोल्न चाहन्न. उसको धेरै काम छन्. यो यतातिर उसले त्यो ध्यान दिन सक्ने अवस्था पनि छैन होला. उसको चाहिँ सरकारले अलग्गै एउटा फेरि चाहिँ पावर ट्रेडिङ कम्पनी पनि बनाएको छ विद्युत प्राधिकरणभित्रै पनि बनाएको छ. हामीले चाहिँ के गर्यौँ भने अब चाहिँ नेपालले चाहिँ हामी उत्पादन मात्र होइन व्यापारमा लाग्नुपर्छ भनेर हामीले त्यसको इजादको लागि चाहिँ सरकारसित हामीले एउटा कम्पनी खडा गरेका छौँ नेपेक्स भनेर. त्यसकोबाट चाहिँ इजादलाई हामीले माग गरेका छौँ. ने क्षेत्रले पनि स्वतन्त्र रूपमा बेच्न सक्ने देशभित्र पनि बाहिर पनि हामी सक्छौँ. त्यो सचेत पनि छौँ फेरि किन हामी उत्पादनकर्ता हामी नै हौँ. तपाईँ हेर्नुभयो भने एउटा कुनै सिमेन्ट उत्पादकले विराटनगर सिमेन्ट उत्पादकले नेपालगञ्ज वा जुम्लालाई पनि बेच्न सक्छ होइन. तर बिजुली त आफू खुसी लगेर बेच्न सक्दैन. हाइवे त चाहियो, ट्रान्समिसन लाइन चाहियो. ट्रान्समिसन लाइनमा व्हिलिङ चार्ज लिएर सरकारले अहिले बनाएको छ. हामी भोलि हामी ट्रान्समिसन लाइन पनि हामी आफै बनाउँला. त्यो नाइजेरसम्म अहिले भइराखेको ट्रान्समिसन लाइनबाट हामी चाहिँ नेपालभित्र पनि हामी बेच्न सक्छौँ, भारतमा पनि हामी बेच्न सक्छौँ. हामी भारतीय चाहिँ हाम्रा काउन्टर पार्टसित हामीले कुरा पनि गरेका छौँ. एमयु पनि गरेका छौँ हामीले. हामीले चाहिँ भारतमा भएको चाहिँ पावर ट्रेडिङ कम्पनीसित पनि हामीले एमयु गरेका छौँ. उनीहरू किन्न तयार छन्, हामीसित किन्न तयार छन्. बङ्गलादेशको चाहिँ सिधै पनि त्यहाँको ऊर्जा मन्त्रीले त ऊर्जा राज्य मन्त्रीले ऊर्जा मन्त्री किन यो विषयमा उधार हुन नसकेको राज्य कि अथवा दुरुपयोग हुने होइन उधार हुन नसकेको होइन. के छ भने यो जिम्मेवारी महसुस नगरेको भनौँ अब छोटकरीमा है. अब ऊ हुन चाहिँ त्यसको दुरुपयोग हुने चाहिँ सम्भावना छैन. किन के दुरुपयोग गर्ने? हाम्रो उत्पादन हामी बेच्ने के दुरुपयोग हुने त कुरै भएन होइन. तर के छ भने त्यसमा चाहिँ यो हुन्छ नि भित्रदेखि केही गरौँ भन्ने चाहिँ ऊ आउनु पऱ्यो नि. इन्ट्युसन भन्छ नि होइन. बारम्बार त्यही सरकारी संयन्त्र प्रशासनिक संयन्त्र होइन. हुन्छ आचार्यजी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ. अब हामी ब्रेकतर्फ जाँदैछौँ. ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ. अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक. ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ. कार्यक्रममा आज हामीले ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष कृष्ण आचार्यसँग कोभिड र बाढी पहिरोले जलविद्युतको क्षेत्रमा पुर्याएको असर, विद्युत विकासबाट आर्थिक समृद्धि कतिको सम्भव छ भन्ने विषयमा केन्द्रित भएर आज हामीले छलफल गरिरहेका छौँ. आचार्यज्यू आज हाम्रो स्टुडियोमा नै आउनु भएको छ. यहाँलाई पुनः स्वागत छ कार्यक्रममा.
हामीलाई फेसबुकमा प्रत्यक्ष हेरिरहनु भएका धेरै श्रोताले पनि प्रश्न टिप्पणी भएको छ, मेरा पनि केही बाँकी नै छैन, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ जस्तो अब चाहेर पनि नचाहेर पनि भन्दा पनि अब आर्थिक समृद्धिको दिशामा ऊर्जा क्षेत्र अब धेरै नै अगाडि बढिसकेको छ, हामी चाहिँ आत्मनिर्भर भएर पनि अब अगाडि बढिसकेका छौँ होइन। आत्मनिर्भर चाहिँ कुन मानेमा भन्न खोजेको भने चाहिँ बत्ती बाल्ने सन्दर्भमा चाहिँ अब जस्तो निजी क्षेत्र असाध्यै धेरै अगाडि बढिसकेको छ ऊर्जा क्षेत्रमा होइन, आन्तरिक खपतको वातावरण पनि हुन नसक्ने, भारतमा बेच्न पनि कानुनी अडचन हुने भयो भने यो लगानी जोखिममा पर्छ कि भन्ने चिन्ता पनि छ है केही लगानीमा। अब यसो छ, यो अहिलेसम्मको चाहिँ निजी क्षेत्रलाई के छ भने पिपिए गर्ने, यो पावर पर्चेस गर्ने एग्रिमेन्ट चाहिँ विद्युत प्राधिकरणले गर्छ। विद्युत प्राधिकरणले चाहिँ पावर पर्चेस एग्रिमेन्ट गरिसकेपछि त्यसको चाहिँ त्यो लगानीको चाहिँ प्रतिफल दिने, त्यसको चाहिँ उत्पादनको चाहिँ खपतको चाहिँ गरेको पैसा तिर्ने काम भनौँ न विद्युत प्राधिकरणको भएको हुनाले आजको डेटमा हामीले त्यसरी चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन। तर यहाँले उठाएको कुरा के हो भने धेरै भइसकेपछि के होला भन्दा, यदि धेरै भइसकेपछि त्यसलाई चाहिँ खपत गराउनु पऱ्यो, उत्पादन गरिसकेपछि बिक्री भयो भने त फेरि यो कस्तो भने अरू वस्तु चाहिँ तपाईँको आज बिक्री भयो भने भोलि बेच्न सक्नुहुन्छ, पर्सि बेच्न सक्नुहुन्छ, एक ठाउँ भने अर्को ठाउँ लगेर बेच्न सक्नुहुन्छ। तर यो त उत्पादन भएको तुरुन्तै बिक्री गर्नुपर्ने हुन्छ, खपत गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ खपतको लागि चाहिँ सरकारको पनि आयोजना चाहिँ कार्यक्रम लिएर आउनु पऱ्यो, विभिन्न चाहिँ तरिकाहरू अप्नाएर अघि हामीले कुरा गरेछौँ, पेट्रोलियमको विस्थापित गर्ने, अन्य चाहिँ औद्योगिक खपत गराउने, उसमा चाहिँ पर्यटनमा खपत गराउने, कुटीर उद्योग खपत गराउने, सिँचाइमा खपत गराउने, खपतको कार्यक्रममा हजुर हजुर यो समस्या आउँदैन। अब तपाईँलाई म केही प्रतिनिधि प्रश्नहरू राख्न चाहन्छु श्रोताको फेसबुकमा राख्नु भएको छ। डोलराज पराजुलीले सोध्नु भएको छ, देश अनि जनतालाई समृद्ध बनाउने भनिएका देशका नेतृत्व सम्हालेका नेताहरूको हितमा नेताहरूले चाहिँ राष्ट्रको हितमा केही गरेको जस्तो देखिएन, खालि भ्रष्टाचारले अलिकति असर गरेको छ मुलुकको विकासमा, के लाग्छ यहाँलाई भनेर सोध्नु भएको छ। अब भ्रष्टाचार त हाम्रो देशको ठुलो रोग हो, भ्रष्टाचार ढिलासुस्ती होइन, ढिलासुस्ती पनि एक किसिमको भ्रष्टाचार हो भन्छु मैले होइन। अब त्यसबाट चाहिँ मुक्त हुनुको निमित्त चाहिँ त अब सरकारको नि राजनीतिक पहिला चाहिँ प्रतिबद्धता हुनु पऱ्यो, राजनीतिक प्रतिबद्धताको साथ जो कोहीलाई पनि मलाइजा नगरिकन कारवाही गर्नु पऱ्यो, ट्रान्सपरेन्ट हुनु पऱ्यो, पारदर्शिता हुनु पऱ्यो। माया कार्कीले पनि सोध्नु भएको छ, तपाईँ हुनु त निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले चाहिँ सरकारी निकायहरूमा भ्रष्टाचार मूल जरो अन्त्य गर्ने हो भने चाहिँ इमान्दारीताका साथ काम गर्ने हो भने चाहिँ मुलुक विकास हुन्थ्यो कि भन्ने आशा। त्यसमा त प्रश्नै छैन, त्यो त स्वाभाविक, सबैले चाहेको कुरा त्यही नै हो हजुर होइन। पारदर्शिता हुनु पऱ्यो, तर दृढतासँग काम गर्नु पऱ्यो, मोलाइजा हुनु पऱ्यो, च्याप्नु भएन। राजनीतिक व्यक्तित्वले जब च्याप्छ आफ्नो पक्ष भन्ने च्याप्छ नेतृत्वले, त्यसपछि एउटा भ्रष्टाचार मौल आउँछ। जुनसुकै विकासन मुलुकमा हेर्नुभयो भने तपाईँको भ्रष्टाचारको मूल कारण के हो भने राजनीतिक नेतृत्वले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्छ। हजुर, आचार्यज्यू स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, ऊर्जा क्षेत्रको विषयमा कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि मलाई पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, इपानको तर्फबाट र म आफ्नै तर्फबाट पनि हजुर हामी हाम्रा कुराहरू चाहिँ राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, श्रोताहरूलाई पनि धन्यवाद। हजुर हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष कृष्ण आचार्यसँग कोविड बाढी पहिरोले जलविद्युतको क्षेत्रमा पारेको असर, विद्युतको विकासबाट आर्थिक समृद्धि कसरी सम्भव छ र कहिलेसम्ममा यो चाहिँ सम्भव तुल्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र कृष्ण भण्डारीसहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।